हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 17 मा उपस्थित भइसकेका छौँ। सबैले भनौँ एकचोटि, वैकुण्ठवासी श्री नारायण भगवानको जय होस्। प्यारा भक्त भागवतहरू, यहाँनेरि अब प्रतिपदादेखि लिएर प्रत्येक तिथिहरूको व्रतको विधि बताइएको छ अग्निपुराण। त प्रतिपदाको पनि व्रत बस्न सकिन्छ, द्वितीयाको पनि व्रत बस्न सकिन्छ, तृतीयाको पनि व्रत बस्न सकिन्छ। यो व्रतको फल अलग अलग रहेको छ र हामीले जुन समस्या परेको छ त्यही समस्या अनुसार व्रत बस्न सक्दछौँ। तर अब हामीले व्रत बस्न सकेनौँ भने पनि यी फलहरू श्रवण गरियो भने, यी विधि हामीले श्रवण गरियो भने हाम्रो कल्याण हुन्छ भनेर श्री अग्नि पुराणमा बताइएको छ। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्। अब यहाँ स्वयं भगवान श्री हरि नारायण स्वरूप अग्नि देवताले वशिष्ठ ऋषिलाई बताउनुहुन्छ। वक्षे प्रतिपदादिनी व्रतान्यखिल दानिते कार्तिकाश्वयुजे चैत्रे प्रतिपद ब्रह्मणस्तिथि। अब यहाँ बताइएको छ, भन्नुहुन्छ कि जो प्रतिपदा आदिका तिथिहरूको व्रत रहेको छ त्यसले सबै खालका मनोरथ प्रदान गर्दछ। के बताइएको छ? मनोरथ प्रदान गर्दछ भनेको मनको इच्छा प्रदान गर्दछ अथवा मनोकांक्षा पुरा गर्दैछ। कार्तिक आश्विन चैत्र महिनामा कृष्ण पक्षका प्रतिपदा तिथिहरू ब्रह्मका तिथि हुन् भनेको हामीले जहिले होइन, जस्तै कार्तिक महिना छ अथवा आश्विन महिना छ अथवा चैत महिना छ, यो महिनामा प्रतिपदाको दिनमा चाहिँ व्रत बस्यो भने के हुँदो रहेछ? हाम्रो मनोरथ पूर्ण हुँदो रहेछ। अनि पूर्णिमाका दिन उपवास गरेर, अब व्रत बस्दाखेरि जुन पूर्णिमा छ त्यो पूर्णिमाको दिन उपवास बस्नुपर्दछ। प्रतिपदामा ब्रह्माजीको पूजा गर्नुपर्दछ, त्यो विधान रहेको छ। यो प्रतिपदाको चाहिँ व्रतको विधान हो। पूजा गर्दा ओम तत् सद ब्रह्मणे नमः के भन्नुपर्दछ? ओम तद सद ब्रह्मणे नमः भन्ने मन्त्रले अथवा गायत्री मन्त्रले ब्रह्माजीको पूजा गर्नु। यस्तो व्रत 1 वर्षसम्म गर्नुपर्दछ। त ब्रह्माको सुवर्णमय मूर्तिको पूजा गर्नुपर्दछ। अब 1 वर्षसम्म भनेको के? जस्तै कार्तिकको शुक्ल पक्षको पूर्णिमा भयो, जस्तै यहाँनिर के बताइयो भने कृष्ण पक्षका प्रतिपदाको चाहिँ कुरा छ। यहाँनिर हामीले यसरी बुझ्नु पर्यो। जस्तै कार्तिक शुक्ल पूर्णिमाको दिनमा हामीले उपवास बस्ने, प्रतिपदाका दिनमा हामीले व्रत बस्ने, अथवा हो त्यसरी कार्तिकमा बस्यो अनि कार्तिकमा त्यसरी बसिसकेपछि त्यहाँबाट उता कार्तिकसम्म फेरि त्यो 1 वर्ष त्यसरी बसियो भने के हुँदो रहेछ? सम्पूर्ण मनोरथ पूर्ण हुँदो रहेछ। यो कुरा छ यहाँनिर। अब के गर्नुपर्दछ त भन्दा ब्रह्माको सुवर्णमय मूर्तिको पूजा गर्नुपर्दछ। त्यसका दाहिने हातमा स्फटिकको माला र श्रुवा हुन्छ र बायाँ हातमा श्रुक अनि कमण्डलु हुन्छ। त्यसका साथै लामा दाढी र शिरमा जटा हुनुपर्दछ। सकेअनुसार सकेसम्म दूध चढाउनु पर्दछ। मनमा चाहिँ आफूले यो सम्झाउनु पर्यो, ब्रह्मा ममाथि प्रसन्न हुन् भन्ने उद्देश्य राख्नु पर्दछ। यसो गर्ने मानिस निष्पाप हुन्छ, उसका पाप सबै नाश हुन्छ र स्वर्गमा उत्तम फल उसले भोग्दछ र पृथ्वीमा धनवान पनि बन्छ। ब्राह्मणहरूका रूपमा ऊ जन्म लिन्छ, ब्राह्मणका कुलमा उसले जन्म लिन पाउँछ फेरि। अनि म धनधान्यको यहाँनिर वर्णन गर्दछु भनेर यहाँ बताउनुहुन्छ। अब कस्ता प्रकारको चाहिँ के लाभ हुन्छ भन्ने कुराहरू पनि छन्। यसको अनुष्ठान गर्नाले अधन्य पनि धन्य हुन्छ भनेको जो धन्य छैन ऊ पनि धन्य हुन्छ, जो धनीहीन हुन्छ ऊ पनि धनी हुन्छ। सबैभन्दा पहिले मङ्सिर महिनाको प्रतिपदामा उपवास बसेर रातमा अग्नये नमः भन्ने मन्त्रले होम र अग्निको पूजा गर्नु। अनि यसै किसिमले प्रत्येक महिनाको प्रतिपदा तिथिमा 1 वर्षसम्म
अग्निको आराधना गर्नाले मानिस सबै सुखको भागी बन्दछ। प्रत्येक प्रतिपदाका दिनमा जो प्रतिपदामा दिनको 1 छाक भोजन गरी बस्नु पर्दछ यसरी बताइएको छ। प्रतिपदाको दिनमा 1 छाक भोजन चाहिँ गर्न सकिन्छ। वर्ष दिनमा व्रतको समाप्ति हुँदा ब्राह्मणले कैलो गाई दान गर्नु पर्दछ। कुनै पनि ब्राह्मणले बसेका छन् भने अथवा जोसुकैले बसे तापनि त यस्तो ब्रह्म कर्म गर्ने व्यक्ति त ब्राह्मणकै स्वरूपको हुन्छ। तर यहाँ ब्राह्मण भनेर सम्बोधन गरिदिनु भएको छ। त यहाँ जाति विशेष प्रमुख राखिएको होइन। यहाँनिर हामी जोसुकै भए पनि बस्न सक्दछौँ। तर यस्तो कर्म गर्ने त जस्तै ब्राह्मण तल उसले प्राप्त गर्यो। यसै कारणले गर्दा यो सम्बोधन गरिदिनु भएको हो। यसो गर्ने मानिसले वैश्वानर पद प्राप्त गर्दछ। यसलाई सिखी व्रत भन्दछन्। ल हेर्नुहोस्, यो व्रतको विधान प्रतिपदाको। अब द्वितीयाको आयो। यहाँ द्वितीया व्रतकम बक्ष्ये भुक्ति मुक्त्यादिदायकम बताइएको छ कि अब यहाँनिर द्वितीया व्रतका विषयमा बताउँदाखेरि यसले भोग एवं मोक्ष प्रदान गर्दछ भनेर यहाँ बताइएको छ। केले द्वितीयाको व्रत बस्दा प्रत्येक महिनामा द्वितीया तिथिमा फल खाएर रहनु पर्दछ। 2 अश्विनी कुमार नामका देवताहरूलाई यस तिथिमा पूजा गर्नु। 1 वर्षसम्म यस प्रकारको व्रत गर्नाले सुन्दर स्वरूप र सौभाग्य प्राप्त हुन्छ। साथै अन्त्यमा व्रती पुरुष स्वर्ग लोकको चाहिँ भागी बन्दछ। कुनै पनि पुरुष अथवा स्त्री आदिले यी व्रतहरू गर्न सक्दछन्। कार्तिक शुक्ल पक्षको द्वितीयामा यसको पूजा गर्नु पर्दछ। त्यस पछाडि 1 वर्षसम्म प्रत्येक शुक्ल पक्षका द्वितीयाहरूमा उपवास सहित व्रत राख्नु पर्दछ। यसो गर्ने पुरुष स्वर्गमा जान्छ, नरकमा पर्दैन। यस्ता प्रकारका कुराहरू यहाँनिर बताइएको छ। यसपछि अब यहाँनिर बताइएको छ अशून्य शयन नामको व्रतका विषयमा भनिएको छ। यसले स्त्रीलाई अवैधव्य र पुरुषलाई पत्नी सुख प्रदान गर्दछ। यो व्रतले स्त्रीलाई के अवैधव्य भनेको स्त्री कहिले पनि विधवा बन्न पर्दैन र पुरुष पनि विधुर बन्न पर्दैन। ऊ पनि पत्नी सुखले युक्त हुन्छ। श्रावण महिनाको कृष्ण पक्षको द्वितीयामा यस व्रतको अनुष्ठान गर्नु पर्दछ। यसमा वक्षस्थलमा स्त्रीवस्त्र चिन्ह धारण गरेका हे श्रीकान्त, तपाईँ लक्ष्मीका धाम र स्वामी हुनुहुन्छ। तपाईँ अविनाशी र सनातन परमेश्वर हुनुहुन्छ। तपाईँकै कृपाले धर्म अर्थ र काम चाहिँ मिल्दछ अथवा तपाईँ धर्म अर्थ काम प्रदान गर्ने हुनुहुन्छ। मेरो गृहस्थ आश्रम जोगियोस् तपाईँको कृपाले। मेरो गृहमा हजुर आइदिनुहोस् अथवा हजुरको निवास होस् र मेरो गृहस्थ आश्रम जोगियोस् भनेर यसरी प्रार्थना गर्नुपर्दछ। मेरा घरको अग्निहोत्रको आगो कहिल्यै ननिभोस्। मेरा गृह देवता कहिल्यै पनि अदृश्य नहुन्। गृह देवताले पनि रक्षा गर्नुहोस्। मेरा पितृहरू विनाशबाट जोगियुन्। मेरो दाम्पत्यमा कहिल्यै भेद नआओस्। जसरी लक्ष्मीबाट तपाईँ अलग हुनुहुन्न उसै गरी मेरो र मेरो पत्नीको सम्बन्ध कहिल्यै पनि नबिग्रियोस् भनेर हामीले यो द्वितीयाको यसरी व्रत बस्न सक्दछौँ। हे वरदान दिने प्रभु, तपाईँको शयन जसरी लक्ष्मी बिना खाली कहिल्यै हुँदैन। हे मधुसूदन, उसै गरी मेरो ओछ्यान पनि पत्नी बिना सुनसान नहोस् भन्नुपर्दछ। यस किसिमले व्रत आरम्भ गरेर 1 वर्षसम्म प्रत्येक महिनाको द्वितीयामा श्री लक्ष्मी र विष्णुलाई विधिवत पूजा गर्नु, शय्या र फल दान पनि गर्नु। यसका साथै प्रत्येक महिनाको त्यसै तिथिमा हे भगवान चन्द्रदेव, तपाईँ गगन अनि प्राङ्गणका दीपक हुनुहुन्छ। क्षीरसागरको मन्थनबाट तपाईँको उत्पत्ति भएको छ। तपाईँ आफ्ना प्रभावले सम्पूर्ण दिशाहरूलाई नै प्रकाशित गर्नुहुन्छ। हे लक्ष्मीका भाइ, तपाईँलाई नमस्कार छ भन्ने चन्द्रमाको मन्त्र उच्चारण गर्दै अर्घ्य पनि दिनु पर्दछ। त्यस पछाडि ओम श्रम श्रीधराय नमः भन्ने मन्त्रले सोम स्वरूप श्रीहरिलाई पूजा गर्नुपर्दछ। घम टम हम सम श्रीयै नमः भन्ने मन्त्रले श्री लक्ष्मीलाई र 10 रूप महात्मने नमः भन्ने मन्त्रले श्री विष्णुलाई पूजा गर्नुपर्दछ। राति घिउले हवन गरेर ब्राह्मणलाई शय्या दान गर्नुपर्दछ। अब यस्तै प्रकारले त्यसका साथसाथै दीप, अन्न भरिएको पात्र, छाता, जुत्ता, आसन, पानी भरिएको कलश अनि श्रीहरिको प्रतिमा, पात्र पनि दान दिनुपर्दछ। यस किसिमले उक्त व्रत जसले पालन गर्दछ उसले भोग र मोक्ष भाग पाउँछ। यो मोक्षको भागी व्यक्तिहरू हुन्छन्। यस्तै प्रकारले यहाँनिर बताइएको छ। अब यहाँनिर कान्ति व्रतको वर्णन भनेर बताइन्छ। यसलाई कान्ति व्रत भनिन्छ। यसको प्रारम्भ कार्तिक
शुक्ल द्वादशीदेखि गर्नुपर्दछ। अब कार्तिक शुक्ल द्वादशीदेखि पनि व्रतको आरम्भ गर्न सकिन्छ। यसको मतलब दिनमा उपवास, रातमा भोजन गर्नुपर्दछ। यसमा बलराम र श्रीकृष्णको पूजा गरिन्छ। 1 वर्षसम्म यसो गर्नाले व्रती पुरुषले कान्ति, आयु, आरोग्य प्राप्त गर्दछ। भगवान श्रीहरि विष्णुको व्रतको वर्णन यहाँनिर गरिएको छ। त हामीले यहाँनिर कार्तिकमा गर्दा श्रीकृष्णको पूजा गर्न पर्यो। अब यहाँनिर चाहिँ विष्णुको व्रतको वर्णन गरिएको छ। पुष महिनाको शुक्ल पक्षको द्वितीयबाट आरम्भ गरियो भने यो के हुन्छ? भगवान श्रीहरि विष्णुको चाहिँ आराधना हुन्छ। 4 महिनासम्म यस व्रतको अनुष्ठान गरिन्छ। पहिलो दिन सर्सी मिसिएको जलले स्नान गर्ने विधान छ। दोस्रो दिन कालो तिल मिसिआएका जलले स्नान गर्ने बताइएको छ। तेस्रो दिन बोझो नामको औषधि मिसाएर जलले, चौथो दिन सर्वौषधियुक्त जलले स्नान गर्नुपर्दछ। कपुर, बोझो, शिलाजी यी 2 किसिमको हल्दी, चम्पा, मोथा यिनीहरूको समूह नै सर्वौषधि हो भनिएको छ। पहिलो दिन श्री कृष्णाय नमः, दोस्रो दिन अच्युताय नमः, तेस्रो दिन अनन्ताय नमः, चौथो दिन ऋषिकेशाय नमः। अब यी नामका यिनै मन्त्रहरूले क्रमशः भगवानका चरण, नाभि, नेत्र र मस्तकमा पुष्प समर्पण गर्दै पूजा गर्नुपर्दछ। प्रत्येक दिन प्रदोष कालमा चन्द्रमालाई अर्घ्य दिनुपर्दछ। पहिलो दिनमा अर्घ्यमा शशिनै नमः भन्नुपर्दछ। दोस्रो दिनको अर्घ्यमा चन्द्राय नमः, तेस्रो दिनको चाहिँ अर्घ्यमा शशाङ्काय नमः, चौथो दिनमा इन्द्रवे नमः भनेर उच्चारण गर्नुपर्दछ। राति जति बेलासम्म चन्द्रमा देखिन्छन् त्यति भरिमै मानिसले भोजन गरिसक्नु पर्दछ। व्रती पुरुषले 6 महिना वा 1 वर्षसम्म यस किसिमले व्रत पालन गरेर सम्पूर्ण मनोवाञ्छित फल प्राप्त गर्दछन्। र उहिलेका राजा, स्त्री र देवताहरूले पनि यस व्रतको अनुष्ठान गरेका थिए भनेर यसरी अग्नि देवताले बताउनुहुन्छ। जय बोलौँ भगवान श्री हरिनारायणको जय होस्। त यो भयो द्वितीय तिथिको व्रतको बारेमा। अब अगाडि आयो तृतीय तिथिको व्रतको बारेमा। तृतीय व्रत ना व्रतान्याख्यास्ये भुक्ति मुक्ति प्रदानिते। यहाँ बताउनुहुन्छ तृतीय तिथिको व्रतको वर्णन। यिनले भोग र मोक्ष प्रदान गर्दछन्। यो व्रतले ललिता तृतीयामा गरिने मूल गौरी सम्बन्धी भाग्यदायिनी व्रतका विषयमा पनि बताइएको छ। वैशाख शुक्ल तृतीयाकै दिन शिवसँग पार्वतीको विवाह भएको थियो। त्यसैले यस दिन तिल मिश्रित जलले स्नान गरेर पार्वती सहित भगवान शङ्करको पूजा स्वर्णाभूषण र फल आदिले गर्नुपर्दछ। त पूजा गर्दा अनि नमोस्तु पाटलायै भन्दै पार्वती र भगवान शङ्करका चरणमा पूजा गर्नुपर्दछ। शिवाय नमः भन्दै, शिवलाई रजयाय नमः भन्दै गौरी देवीलाई अर्चना गर्नुपर्दछ। अनि त्रिपुरग्नाय रुद्राय नमः, भवान्यै नमः भनेर क्रमशः शिव पार्वती दुईका जङ्गामा, रुद्रेश्वराय नमः भनेर, विजयाय नमः भनेर क्रमशः शङ्कर र पार्वतीका घुँडामा पूजा गर्नुपर्दछ। ईशायै नमः भनेर पार्वतीलाई र शङ्कराय नमः भनेर शङ्करलाई कमरमा पूजा गर्नुपर्दछ। कोटव्यै नमः र पाणवे नमः भनेर क्रमशः गौरी शङ्करका कोखामा पूजा गर्नुपर्दछ। मङ्गलाय नमः भनेर भवानीको र तुभ्यम नमः भनेर शङ्करका पेटमा पूजा गर्नुपर्दछ। सर्वात्मने नमः भनेर रुद्र र ईशान्यै नमः भनेर पार्वतीका स्तन जोडीको पूजा गर्नुपर्दछ। अनि देवात्मने नमः भनेर शिवको, यस्तै प्रकारले राधिनै नमः भनेर पार्वतीका कण्ठ प्रदेशको पूजा गर्नुपर्दछ। महादेवाय नमः र अनन्ताय नमः भनेर क्रमशः शिव पार्वती दुवैका हातमा पूजा गर्नुपर्दछ अथवा पूजा गरिन्छ। त्रिलोचनाय नमः र काला नलप्रियाय नमः भनेर भुजाहरूको र महेशाय नमः भनेर महेशाय नमः, अनि यस्तै सौभाग्याय नमः भनेर शिव पार्वतीका गहनाहरूको पनि यस्ता प्रकारले पूजा गर्नुपर्दछ। यो विधिहरू यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू। ईश्वराय नमः भनेर दुवै ओठहरूमा पूजा गर्नुपर्छ। चतुर्मुख प्रियाय नमः भनेर हराय स्थाणवे नमः भनेर क्रमैसित गौरी शङ्करका मुखको पूजा गर्नुपर्दछ। अर्धनारीश्वराय नमः भनेर शिवको र अमिताङ्गाय नमः भनेर पार्वतीको नाकको पूजा गरिन्छ। उग्राय नमः भनेर लोकेश्वर शिवको र ललिताय नमः भनेर पार्वतीका आँखी भौँको पूजा गर्नुपर्दछ। सर्वाय नमः भनेर त्रिपुरारी शिवको, अनि वासन्त्यै नमः भनेर पार्वतीका
तालुको पूजा गर्नुपर्दछ। श्रीकण्ठ नाथायै नमः भनेर, शीतकण्ठाय नमः भनेर गौरी शङ्करका कपालको पूजा गर्नुपर्दछ। अनि भीमोग्राय नमः भनेर, भीमोग्राय नमः भनेर शङ्करको, सुरूपिण्यै नमः भनेर पार्वतीका शिरमा पूजा गर्नुपर्दछ। त्यस पछाडि सर्वात्मने नमः भनेर शिव पूजाको उपसंहार गर्नुपर्दछ। शिवको पूजा गर्नका लागि मल्लिका, अशोक, कमल, कुन्द, तगर, मालती, कदम्ब, नीलो वर्णका बाह्रमासी फूल अनि कुमकुम र सोधुवार फूलहरू क्रमशः चैत्र आदि महिनामा टिप्न योग्य हुन्छन् भनेर बताइएको छ। उमा महेश्वरलाई पूजा गरिसकेर अष्ट सौभाग्य द्रव्यहरू उनका अगाडि राखिदिनु पर्दछ। घृत मिश्रित कुसुम्भ, दुग्ध, जीवक, दुर्वा, इक्षु, लवण अनि कुस्तुम्बुरु नै अष्ट सौभाग्य हुन्। चैत्र महिनामा पहाडका शिखरको जलपान गरेर रुद्रदेव र पार्वतीका सामु शयन गर्नुपर्दछ। प्रातःकाल स्नान गरिसकेपछि गौरी शङ्करलाई पूजन गरेर ब्राह्मण दम्पतिलाई अर्चना गर्नुपर्दछ र त्यो सौभाग्य ललिता अनि प्रियताम, अब यहाँनिर त्यो सौभाग्य ललिता प्रियताम मम भन्दै ब्राह्मणलाई दिनुपर्दछ त्यो चिज। यस्तो प्रकारले यहाँनिर बताइएको छ। व्रत गर्नेले चैत्र आदि महिनामा व्रतका दिनहरूमा यस प्रकार आहार गर्नुपर्दछ। चैत्रमा झरनाको पानी, वैशाखमा गोबर अनि ज्येष्ठमा मन्दार पुष्प, आषाढमा बिल्वपत्र, श्रावणमा चाहिँ कुश जल, भाद्रमा दही अनि आश्विनमा दूध, कार्तिकमा घृत मिश्रित दधी, मङ्सिरमा गोमूत्र, पौषमा घृत, माघमा कालो तिल, फाल्गुनमा पञ्चगव्य, ललिता, विजया, भद्रा अनि भवानी, कुमुदा, शिवा, वासुदेवी, गौरी, मङ्गला, कमला र सती यी नामहरूलाई चैत्र आदि महिनाहरूमा सौभाग्य दान गर्ने विषयमा प्रियताम मम भन्ने जोड्दै उच्चारण गर्नुपर्दछ। व्रत पुरा भइसकेपछि कुनै एक फल सधैँका लागि त्याग गर्नुपर्दछ। गुरुदेवलाई शिरानी सहितको शैया, उमा महेश्वरको स्वर्णमय प्रतिमा र गाई सहितको वृषभ दान गर्नुपर्दछ। गुरु र ब्राह्मण दम्पतिलाई वस्त्र आदिले सत्कार गरेपछि साधकले भोग र मोक्ष दुवै प्राप्त गर्दछ। ए सौभाग्य शयन नामको व्रतका अनुष्ठानले मानिस सौभाग्य, आरोग्य, रूप र दीर्घायु प्राप्त गर्दछ। यो व्रत भाद्रपद, वैशाख र मार्गशीर्षका शुक्ल पक्षको तृतीयामा पनि गर्न सकिन्छ भनेर बताइएको छ। अनि यसमा ललिताय नमः भनेर पार्वतीको पूजा गर्नुपर्दछ, यो विधान छ। त्यसपछि व्रतको समाप्तिका समयमा प्रत्येक पक्षमै ब्राह्मण दम्पतिलाई पूजा गर्नुपर्दछ। 24 वस्त्र आदिले उनको अर्चना गरेर मानिसले भोग र मोक्ष दुवै प्राप्त गर्दछ भनेर यहाँनिर बताइएको छ। सौभाग्य शयनको यो दोस्रो विधि बताइयो। अब सौभाग्य व्रतका विषयमा पनि बताइएको छ। फागुन आदि महिनाहरूमा शुक्ल पक्षको तृतीया तिथिमा व्रत गर्ने मानिसले नुन त्याग गर्नुपर्दछ। के त्याग गर्नु पर्यो? नुन त्याग गर्नुपर्दछ। त्यस समाप्ति, अब व्रत समाप्ति भएपछि ब्राह्मण दम्पतिलाई पूजन गरेर भवानी, प्रियताम भनेर शैया र सम्पूर्ण सामग्रीले सम्पन्न भएको घर दान गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू यहाँनिर रहेका छन्। यो सौभाग्य तृतीया व्रतका विषयमा जे भनियो त्यसैले पार्वती आदिको लोक प्रदान गर्दछ। यस्ता प्रकारले यहाँनिर यी कुराहरू बताइयो। यस किसिमले माघ, भदौ, वैशाखका तृतीयाहरूमा व्रत गर्नुपर्दछ। चैत्रमा दम नामक तृतीयाको व्रत गरेर पार्वतीको पूजा दम नामक नामका पुण्यले गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू यहाँनिर बताइएको छ। मार्गशीर्ष आत्म तृतीयाको व्रत जो यहाँ बताइएको छ, मार्गशीर्षमा आत्म तृतीयाको व्रत गरिन्छ अथवा गर्नु राम्रो हुन्छ भनेर बताइएको छ। यसमा पार्वतीले पूजा गरेर ब्राह्मणलाई इच्छाअनुसारको भोजन गराउनु पर्दछ। मार्गशीर्षको तृतीयादेखि आरम्भ गरेर क्रमशः पौष आदि महिनाहरूमा उपरयुक्त व्रतको अनुष्ठान गरेर निम्नलिखित नाममा प्रियताम जोडेर भन्नुपर्दछ। गौरी, काली, उमा, भद्रा, यहाँनिर बताइएको छ। गौरी, काली, उमा, भद्रा, दुर्गा, कान्ति, सरस्वती, वैष्णवी, लक्ष्मी, प्रकृति, शिवा र
नारायणी यसरी बताइएको छ यहाँनिर प्यारोक्त भागवत। अथवा शिवा र नारायणी पनि भनेर बताइएको छ। यस किसिमको व्रत गर्नेले सौभाग्य र स्वर्ग प्राप्त गर्दछ। के प्राप्त गर्ने भयो? सौभाग्य पनि प्राप्त गर्ने भयो, अटल सौभाग्य। अनि नरक पनि उसले त्याग गर्न सक्दछ, स्वर्गलाई प्राप्त गर्न सक्दछ। यस्ता प्रकारका कुराहरू यहाँनिर बताइएको छ। यो तृतीय तिथिको यो फल भयो। अब चतुर्थी व्रतको फल अथवा चतुर्थी तिथिमा यदि व्रत बस्यो भने त्यसको फल के हुन्छ, कसरी बस्नु पर्दछ त्यस दिन। यस्ता प्रकारका यहाँ कुरा बताइएको छ। चतुर्थी व्रतान्याख्यास्ये भुक्ति मुक्ति प्रदानिते। यहाँ बताइएको छ हे वशिष्ठ, यहाँ भन्नुहुन्छ अग्निदेवता, अब म तपाईसित भोग र मोक्ष प्रदान गर्ने चतुर्थी सम्बन्धी व्रतहरूको कुरो गर्दछु भनेर यहाँनिर उहाँले बताउनु भएको छ। त्यसपछि पञ्चमीका दिन तिलको भोजन गर्नु पर्दछ, यो कुरा बताइएको छ। अनि त्यस पछाडि यसो गर्नाले मानिस धेरै वर्षसम्म विघ्न रहित भएर खुसी रहन सक्दछ अथवा धेरै लामो समयसम्म जिउन सक्दछ। अब यहाँनिर बताइएको छ गम स्वाहा यो मूल मन्त्र हो। गम नमः इत्यादि मन्त्रले हृदय आदिको न्यास गर्नुपर्दछ। आग छोल काय भनेर गणेशलाई आवाहन गर्नुपर्दछ र आग छोल काय भनेर विसर्जन पनि गर्नुपर्दछ। यस किसिमले सुरमा चाहिँ गकार जोडेर अन्त्यमा उल्का शब्द जोडेर मन्त्रले नै उनका आवाहन आदि कार्यहरू गर्नुपर्दछ। यस्ता प्रकारका कुरा बताइएको छ। यहाँनिर गन्ध आदि उपचार र लड्डु आदिले गणपतिको पूजन गर्नु धेरै राम्रो हुन्छ। ल हेर्नुहोस्, यसो गर्नुपर्दछ। अनि यस्तै प्रकारले ओम महोल्काय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् यो गणेश गायत्री मन्त्र प्रत्येक दिन जप्नु पर्दछ। भाद्र शुक्ल चतुर्थीको व्रत गर्नेले शिवलोक प्राप्त गर्दछ। अहङ्कार चतुर्थीमा गणेशको पूजा गरेर मानिसले चाहिँ यहाँनिर सबै खालका इच्छाहरू पुरा पनि गर्न सक्दछन्। गर्न चाहिँ ल हेर्नुहोस्, पुरा दोष लागिहाल्ने खालको चाहिँ हुँदैन, इच्छा पुरा गर्दछ। फाल्गुनको चतुर्थीमा राति नै भोजन गर्नुपर्दछ। यो अभिज्ञा चतुर्थीका नामले प्रसिद्ध छ। चैत्र महिनामा चतुर्थीका चाहिँ दम नमक नामका पुष्पले गणेशजीको पूजा गरेपछि मानिसले सुखपूर्वक त्यतिखेरदेखि बस्न पाएका थिए। यो कुराहरू यहाँनिर पनि आएको छ। श्री गणेश पुराणमा त अझ विस्तृत रूपमा त्यहाँनिर यति लामो कथा भनिएको छ कि हजुरहरूले पक्कै पनि त्यो कथा पनि सुन्नु भएको छ। जय बोलौँ भगवती देवी की जय होस्। पञ्चमी व्रतकम वक्षे आरोग्य स्वर्गमोक्षदम। अब यहाँनिर बताइएको छ हे वशिष्ठ, अब म आरोग्य स्वर्ग र मोक्ष प्रदान गर्ने पञ्चमी व्रतको वर्णन गर्दछु। श्रावण भाद्र अश्विन र कार्तिकका शुक्ल पक्षका पञ्चमीलाई वासुकी तक्षक कालिका मणिभद्र ऐरावत धृतराष्ट्र कर्कोटक र धनञ्जय नामका नागहरूको पूजा गर्नु पर्दछ। यी सबै नागहरूले अभय आयु विद्या यश र लक्ष्मी प्रदान गर्दछन् भनेर यस्ता प्रकारका यहाँनिर फल पनि बताइएको छ। यो भयो पञ्चमीको। अब अगाडि गएर षष्ठी तिथिको व्रतको बारेमा बताइएको छ। षष्ठी व्रतानि वक्ष्यामि कार्तिकादौ समाचरित। अब कार्तिक शुक्ल षष्ठीका दिन फल मात्रै भोजन गरेर कार्तिकीयका लागि अर्घ्य दान गर्नुपर्दछ। यो कुरा यहाँनिर बताइएको छ। कहिले भन्दा कार्तिक शुक्ल षष्ठीका दिनमा। यसबाट मानिसले भोग र मोक्ष प्राप्त गर्दछ। यसलाई स्कन्द षष्ठी व्रत भन्दछन्। भाद्र महिनाको कृष्ण पक्षको षष्ठीमा यहाँनिर अक्षय षष्ठी 1 वर्ष निराहार रह्यो भने मानिसले भोग र मोक्ष फल प्राप्त गर्दछ भन्ने कुरा पनि यहाँनिर बताइएको छ। जय बोलौँ भगवान् श्री हरि देवी की जय होस्। अब षष्ठी तिथिको पनि धेरै ठुलो महत्त्व हेर्नुहोस् प्यार भक्त भागवतहरू। अब कार्तिकेयका लागि चाहिँ अर्घ्यदान दिनु, कार्तिकेयको पूजा गर्नु, यसो गर्यो भने पनि भोग र मोक्ष प्राप्त हुँदो रहेछ। अनाहारो वर्षमेकम भुक्ति मुक्ति मवाप्नुयात्। अब यो षष्ठीको व्रतको बारेमा भयो। अब सप्तमी व्रतको बारेमा आयो। ल हेर्नुहोस् है,
सप्तमी व्रतकं वक्षे सर्वेषां भुक्तिमुक्तिदं माघमासे जके शुक्ले सूर्यं प्रारच्य विशोक भाक। भन्नुहुन्छ सप्तमी तिथिको बारेमा, यसले सबैलाई भोग र मोक्ष प्रदान गर्दछ। माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा कमल निर्माण गरेर त्यसमा भगवान सूर्यको पूजा गरिन्छ। यसले गर्दा मानिस शोक रहित हुन्छन् भनेर बताइएको छ। भाद्र महिनाको शुक्ल पक्षको सप्तमीमा भगवान आदित्यको पूजा गर्नाले समस्त अभिष्ट वस्तुहरूको प्राप्ति हुन्छ। यस महिनाको शुक्ल पक्षको समाप्तिमा निराहार रहेर सूर्यदेवको पूजन गर्नाले सम्पूर्ण पापहरूको पनि विनाश हुन्छ, पापको पनि विनाश हुन्छ, हाम्रो कल्याण पनि हुन्छ। माघ महिनाको कृष्ण पक्षमा यहाँनिर सर्वाप्ति सप्तमी भनेर भनिन्छ। माघ महिनाको कृष्ण पक्षमा जुन सप्तमी हुन्छ त्यो सप्तमीलाई के भनिँदो रहेछ? सर्वाप्ति सप्तमी। यसको व्रत गर्नुपर्दछ, यसबाट सबै अभिष्ट वस्तुहरूको प्राप्ति हुन्छ। फाल्गुनको कृष्ण पक्षमा नन्द सप्तमी व्रत गर्नुपर्दछ। अनि मार्ग शीर्षको शुक्ल पक्षमा अपराजिता सप्तमीको व्रत बस्नुपर्दछ। अब त्यसमा भगवान सूर्यको व्रत एवं पूजा गर्नुपर्दछ। त्यसमा सूर्यको भक्ति हामीले गर्न सकियो भने हाम्रो अवश्य पनि कल्याण हुन्छ भनेर बताइएको छ। 1 वर्षसम्म मार्ग शीर्षको शुक्ल पक्षको चाहिँ यहाँनिर सप्तमीमा व्रत गर्ने स्त्रीहरूलाई पुत्र प्रदान गर्दछ यो तिथिले, र सबै कुरा राम्रो हुँदै जान्छ। यस्ता प्रकारका कुराहरू यहाँनिर बताइएको छ। अब अगाडि गएर यहाँनिर अष्टमीको व्रतको बारेमा पनि बताइएको छ। वक्षे व्रतानि चाष्टम्यां रोहिण्यां प्रथमं व्रतम। यहाँ बताइएको छ, हे वशिष्ठ, अब म अष्टमीमा गरिने व्रतहरूको वर्णन गर्दछु। तिनीहरूमध्ये पहिलो रोहिणी नक्षत्र भएको अष्टमीमा गरिने व्रत पर्दछ। जुन अष्टमी तिथि छ यसै दिनमा रोहिणी नक्षत्र पर्यो भने अझ राम्रो। भाद्र महिनाको कृष्ण पक्षको रोहिणी नक्षत्र परेको अष्टमी तिथिमै आधा रातका समयमा भगवान श्रीकृष्ण प्रकट हुनुभएको थियो। जय बोलौं भगवान श्रीकृष्णको जय होस्। त उहाँ प्रकट हुनुभएको थियो, त्यसैले यसै अष्टमीमा उहाँको जन्म जयन्ती मनाइन्छ। यस तिथिमा उपवास गर्नाले 7 जन्ममा गरेका पापबाट मानिस मुक्त हुन जान्छ। त्यसै कारण भाद्र कृष्णमा रोहिणी नक्षत्रयुक्त अष्टमीमा उपवास बसेर प्यारो भक्त भागवतहरू यहाँ बताइएको छ उपवास बस्नै पर्दछ। अनि उपवास गर्नाले 7 जन्ममा गरेका पापहरूबाट पनि मुक्ति पाइन्छ। अष्टमीमा उपवास राखेर भगवान श्रीकृष्णलाई पूजा गर्नुपर्दछ। यसले भोग र मोक्ष प्रदान गर्दछ। यही कुरा यहाँ बताइएको छ। श्रीकृष्ण, बलभद्र, देवकी, वासुदेव, यशोदा देवी गाईहरूको आह्वान र पूजा गर्नुपर्दछ। यी सबैलाई नमस्कार छ। योग स्वरूप योगपति योगेश्वर श्रीकृष्णलाई नमस्कार छ। योगका आदि कारण उत्पत्ति स्थान गोविन्दलाई बारम्बार नमस्कार छ। त्यस पछाडि भगवान श्रीकृष्णलाई स्नान गराउनु पर्दछ यति भनेर अनि यस मन्त्रले अर्घ्यदान दिनुपर्दछ। यज्ञेश्वर, यज्ञ स्वरूप यज्ञका अधिपतिलाई एवं यज्ञका आदि कारण गोविन्दलाई बारम्बार नमस्कार छ भनेर यसरी भन्नुपर्दछ। हे देवदेव, तपाईलाई प्रिय लाग्ने यी सुगन्ध युक्त पुष्प ग्रहण गर्नुहोस्। देवताहरूद्वारा पूजित हे भगवान, मेरा सम्पूर्ण कामना सिद्ध गरिदिनुहोस्। तपाईँ सधैँ धूपले धूपित हुनुहुन्छ। मैले अर्पण गरेको धूपबाट सुगन्ध ग्रहण गर्नुहोस्। हे श्रीहरि, मलाई सधैँ सुगन्धित पुष्प अनि सुगन्धित फूल, गन्धले सम्पन्न भएको फूल उपलब्ध गराउनुहोस्। त्यो सुगन्ध उपलब्ध गराउनुहोस्। हे प्रभु, तपाईँ सधैँ दीपक जस्तै देदीप्यमान भई दीपलाई यहाँनिर बताइएको छ दीप्ति, जो दीप छ दीपलाई दीप्ति प्रदान गर्दछौँ। मैले प्रदान गरेको यो महाद्वीप जुन यहाँनिर रहेको छ प्यारे भक्त भागवतहरू, अब यो द्वीपलाई दीप्ति पनि भनेर भन्ने गरिन्छ। महाद्वीप यहाँ प्रदान गरिएको यो महाद्वीप ग्रहण गर भनेर यसरी भनिराख्नु भएको छ।
मलाई पनि दीपक जस्तै ऊर्ध्वगतिले सम्पन्न गराउनुहोस् हे मेरो भगवान भनेर यस्ता प्रकारले प्रार्थना गर्नु पर्दछ। प्रार्थनाका यहाँ चाहिँ धेरै कुराहरू छन्, धेरै धेरै नमस्कार छ। विश्वका आदि कारण श्री गोविन्दलाई यो दीप निवेदन गर्दछु। धर्मस्वरूप धर्मका अधिपति सर धर्मेश्वर एवं धर्मका आदि कारण श्री वसुदेवलाई नमस्कार छ। हे गोविन्द, तपाईँ अब शयन गर्नुहोस्। सर्वस्वरूप सर्वाधिपति सर्वेश्वर सबैका के हुनुहुन्छ? आदि कारण हुनुहुन्छ। उहाँले कसैमाथि भेदभावको दृष्टि कहिले पनि राख्नुहुन्न, सबैलाई समान भावले हेर्ने गर्नुहुन्छ। जय बोलौँ भगवान श्री हरि नारायणको जय होस्। गोविन्दलाई बारम्बार नमस्कार छ। हे गोविन्द भन्दै यसरी भन्नुपर्दछ। त्यस पछाडि क्षीर समुद्रबाट उत्पन्न एवं अत्रिका नेत्रद्वारा उपलब्ध भएका तेज स्वरूप हे शशाङ्क रोहिणी सहित मेरो अर्घ्य ग्रहण गरिदिनुहोस् भनी भद्रमालाई अर्घ्य दान गरिन्छ। त्यस पछाडि भगवानको प्रतिमालाई वेदी माथि स्थापित गरिन्छ र चन्द्रमा सहित रोहिणीको पूजा गर्नुपर्दछ। त्यसपछि अर्धरात्रिका समयमा वासुदेव देवकी नन्द यशोदा र बलरामलाई घिउ मिसेको दूधका धाराले अभिषेक गराउनु पर्दछ। त्यस पछाडि व्रत गर्ने मानिसले ब्राह्मणलाई भोजन गराउनु पर्दछ र दक्षिणाका रूपमा उनलाई वस्त्र र सुवर्ण आदि दिन पर्दछ। अष्टमी व्रत गर्ने व्यक्ति पुत्रयुक्त भइकन विष्णु लोकलाई प्राप्त गर्दछ। यदि कसैका पुत्र छैनन् भने यो तिथिको व्रतको धेरै ठुलो महत्त्व पनि रहेको छ। ल हेर्नुहोस् है, जुन मानिस पुत्र प्राप्तिका लागि प्रतिवर्ष यस व्रतको अनुष्ठान गर्दछ पुम नामका नरकबाट ऊ मुक्त हुन्छ। पुम नाम गरेको नरक छ, त्यो नरकबाट व्यक्ति मुक्त हुन्छ। त व्रत गर्नेले हे प्रभु मलाई पुत्र धन आयु आरोग्य र सन्तति देऊ। हे गोविन्द मलाई धर्म काम अनि सौभाग्य स्वर्ग मोक्ष प्रदान गर्नुहोस् भनेर यसरी भन्नु पर्दछ। कसैका अगाडि गएर हामीले यसो शुद्ध मनले प्रार्थना गरियो भने नि त्यो प्रार्थना लाग्दछ प्यारा भक्त भागवतहरू। तर आफू पनि शुद्ध हुन पर्यो। ल हेर्नुहोस् है, यस्ता कुराहरू छन्। अब यहाँनिर अगाडि गएर पुनरअष्टमी व्रत भनेर यसरी बताइएको छ। अब यहाँनिर अष्टमी व्रतकै बारेमा अझ पनि उल्लेख आइरहेको छ प्यारा भक्त भागवतहरू अर्को भागमा पनि। ल हेर्नुहोस् है, हे मुनिश्रेष्ठ वशिष्ठ, चैत्र महिनाको शुक्ल पक्षको अष्टमीमा व्रत गर्नुपर्दछ भनेर भन्नुभयो यहाँनिर। त्यस दिन ब्रह्मा आदि देवता अनि मातृगणको जप र पूजा गर्नुपर्दछ। श्री जो कृष्ण हुनुहुन्छ उहाँको स्मरण गर्नुपर्दछ। कृष्ण पक्षको अष्टमीमा 1 वर्षसम्म श्रीकृष्णको पूजा गरेर मानिसले सन्तान रूपी धन प्राप्त गर्दछ। यहाँ भन्नुहुन्छ अब म कालाष्टमीको वर्णन गर्दछु भनेर भन्नुहुन्छ। यो व्रत मार्गशीर्ष महिनाको कृष्ण पक्षको अष्टमीमा गर्नुपर्दछ। रात परेपछि व्रत गर्नेले आफ्ना आदिले पवित्र भई भगवान शङ्करको पूजा गर्नुपर्दछ। गोमूत्रले व्रतको पारण गर्नुपर्दछ। राति भुइँमा सुत्नुपर्दछ। पौषमा शुम्भको पूजन यहाँनिर जो शुम्भ पनि भगवान चाहिँ शङ्कर जतिकै बलवान थिए प्यार भक्त भागवतहरू। हेर्नुहोस् है, यहाँ शम्भु भनेको यहाँ प्रिन्टमा शुम्भ लेखिएको रहेछ। यो शम्भु चाहिँ हुन आउँछ प्यार भक्त भागवतहरू। किनभने यहाँ के बताइएको छ भने महादेवम फाल्गुने छ तिलासी समुपोसित भनेको छ। महादेव भनेको महादेव चाहिँ हो, यहाँनिर शम्भु भन्न खोजिएको हो पक्कै पनि। शम्भुको पूजन गरेर घिउको आहार गर्नुपर्दछ। महादेवको पूजा गर्नु पर्यो। माघमा महेश्वरको अर्चना गरेर दुधको पान गर्नुपर्दछ। भगवानमा महादेवको पूजा गरेर उचित किसिमले उपवास गरेपछि तिलको भोजन गर्नुपर्दछ। चैत्रमा स्थाणुलाई पूजन गरी जौको भोजन गर्नुपर्दछ। वैशाखमा शिवको पूजन गर्नुपर्दछ। कुश जलले पारण गर्नुपर्दछ। जेठमा पशुपतिको पूजन गरेर श्रृङ्ग जल अर्थात् झरनाको पानी खानुपर्दछ। आषाढमा उग्रको पूजा अर्चना गरेर उग्रको पूजा गर्नुपर्दछ। आषाढमा गर्दा गोबर भक्षण गर्नुपर्ने अवस्थाहरू पनि रहन सक्दछ। यस्ता प्रकारका कुराहरू यहाँ बताइयो। श्रावणमा सर्पको पूजा गरेर मन्दार पुष्प भक्षण गर्नुपर्दछ। यो समयमा सर्पहरू पनि देखिरहन्छन्, सर्पहरू निक्लिरहन्छन्। भाद्रमा रात्रिको समयमा त्र्यम्बकको पूजा गरेर बिल्वपत्र भक्षण गर्नुपर्दछ। अनि आश्विनमा भगवान हुने ईश्वरको पूजा गरेर चामलको खाद्य र कार्तिकमा रुद्रको पूजन गरेर दाई
दहीको भोजन गर्नुपर्दछ, चामलको खाद्य दहीको भोजन। अनि यस्तै प्रकारले वर्षको समाप्ति भएपछि होम गर्नुपर्दछ। सर्वतो भद्र वा लिङ्गतो भद्र निर्माण गरेर भगवान् शङ्करलाई त्यसैमा पूजा गर्नुपर्दछ। त्यसपछि आचार्यलाई गाई, वस्त्र र सुवर्ण दान गर्नुपर्दछ। अरू ब्राह्मणहरूलाई पनि उनै वस्तु दान गर्नुपर्दछ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, महिनाको दुवै पक्षमा अष्टमी तिथिमा रात्रिमा भोजन र वर्ष पुरा भएपछि गोदान गर्नुपर्दछ पनि भनेर बताइएको छ। यसो गर्दा मानिसले इन्द्रपद प्राप्त गर्दछ। यसलाई स्वर्गति व्रत भनेर भन्ने गरिन्छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यस्ता राम्रा राम्रा कुराहरू छन्। अनि यस्तै प्रकारले यहाँनिर अगाडि बताएको छ स्वर्गति व्रत भनिन्छ। कृष्ण वा शुक्ल जुनसुकै पक्ष भए तापनि अष्टमीमा बुधबारको योग छ भने त्यस दिन व्रत राख्नु, एक छाक भोजन गर्नु। अष्टमी व्रत जुन मानिसले राख्दछन् त्यसका घरमा कहिल्यै पनि धन सम्पत्तिको अभाव हुँदैन। यस्ता प्रकारका कुरा यहाँ बताइएको छ। 2 अङ्गुल कम गरेर 8 मुठी चामल लिएर त्यसको भोजन पकाई, कुश सहितको आँपका मुठी चामल लिएर त्यसको चाहिँ भोजन पकाई कुश सहितको आँपका पातको दुनामा राख्नु पर्दछ। अनि कुलाम्बिका सहित बुधको पूजा गर्नुपर्दछ र बुधाष्टमी व्रतको कथा सुनेर भोजन पनि गर्नुपर्दछ। त्यस पछाडि ब्राह्मणलाई काँक्रो र अनि चामल सहित यथाशक्ति दक्षिणा दिनुपर्दछ। बुधाष्टमी व्रतको कथा एकादेशमा यहाँनिर बताइएको छ। धीर नामका कुनै एकजना ब्राह्मण थिएछन्। उनकी पत्नीको नाम रम्बा र पुत्रको नाम कौशिक थियो। उनकी एउटी विजया नामकी छोरी थिइन्। ती ब्राह्मण कहाँ धनद नाम भएको एउटा चाहिँ जो धनद नाम गरेको यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, एउटा गोरु पनि थियो। गोठालाहरूसँगै कौशिकले त्यो गोरु चराउन लिएर गए। अनि कौशिक गङ्गा नदीमा नुहाई धुवाई गरेर कौशिकी गङ्गा अथवा नदीमा नुहाई धुवाई गर्न लागेका बेला चोरले त्यो गोरु चोरेर लगेछन्। त्यही समयमा चोरले दाउ हेरिरहेका थिए, चोरेर कुलेलाम ठोकिदिए। त कौशिक नुहाएर आई हेर्दा त गोरु नदेखिसकेपछि आफ्नो बहिनी विजयासँग खोज्न हिँड्न लाग्यो। उसले एउटा सरोवरमा देवलोकका स्त्रीहरूलाई देख्यो र उहाँले चाहिँ त्यस खानेकुरा, अब त्यहाँनिर राम्रो खालको खानेकुरा के छ भन्ने कुरा यहाँनिर विचार गरेर उसले त्यहाँ खानेकुरा मागे। त्यस अवस्थामा ती स्त्रीहरूले उसलाई, आज हामी हाम्रा अतिथि, अब आज तपाईँ चाहिँ के हुनुहुन्छ, हाम्रा अतिथि हुनुहुन्छ, अब हामी के भयौँ, प्रसन्न भयौँ। त्यसैले व्रत गरेर भोजन गर्नुहोस् भन्ने यहाँनिर आज्ञा भयो। अनि कौशिकले बुधाष्टमी व्रत गरेर भोजन गरे। उता धीर वनपाले कहाँ गए र विजयासँगै आफ्नो गोरु लिएर फिर्ता आए। फेरि ब्राह्मणले यहाँनिर उचित समयमा विजयाको विवाह पनि गरिदिए। आफू स्वयं मृत्युपछि यमलोक पुगे। तर कौशिक चाहिँ व्रतका प्रभावले अयोध्याको राजा भए। आफ्ना बा आमाले नरकको यातना खपेको देखेर विजया यमराजका शरणसम्म बिन्ती गर्न पुगिन्। अब हेर्नुहोस् है, अब शरण ग्रहण गर्न पुगिन्। त शिकार गर्न भनी जब कौशिक वनमा जानुभएको थियो अनि उसले मेरा माता पिता नरकबाट कसरी मुक्त भयो होला भन्ने उसले सोच्यो। ल हेर्नुहोस् है, त्यसबेला त्यहाँ प्रकट भएर यमराजले बुधाष्टमीका 2वटा व्रतका फलले, जो फल छ त्यो फलले भनेर जवाब दिए। त्यो फल लिनुहोस् भनेर यसरी जवाब दिए। प्यारा भक्त भागवतहरू, बुधाष्टमीका 2वटा व्रतका फलले भनेर जवाब दिए। ल हेर्नुहोस्, त्यस पछाडि कौशिकले अब के गरे त, आफ्ना माता पिताका उद्देश्यले बुधाष्टमी व्रतका 2वटा फल पनि लिए। अब ल हेर्नुहोस् है, अब त्यसैबाट उसका माता पिता स्वर्गलोकतर्फ जाँदा भए। ल हेर्नुहोस् है, स्वर्गलोक गए। अब पितृहरूको पनि उद्धार हुँदो रहेछ। ल हेर्नुहोस्, त्यस पछाडि भोग र मोक्ष प्राप्तिका लागि विजयाले पनि हर्षित हुँदै यस व्रतको अनुष्ठान गरी अब आफू पनि धन्य भए।
चैत्र महिनाको शुक्ल पक्षको अष्टमीमा जब पुनर्वसु नक्षत्रको योग हुन्छ त्यस बेलामा जुन मानिसले निम्नलिखित मन्त्रले अशोक पुष्पका 8 कोपिलाको रसपान गर्दछ भने उसले कहिले पनि शोक बिहोर्नु पर्दैन। अशोक कलिकाश्चाष्टौ ए पिबन्ति पुनर्वसौ त्वाम शोक हराभीष्टम मधुमास समुद्भवम पिबामि शोकसन तपतो माम शोकम सदा कुरु। चैत्र महिनामा फक्रने हे अशोक, तपाईँ भगवान शङ्करका प्रिय हुनुहुन्छ। म शोकले संतप्त भएको छु। तपाईँ कलिलो हुनुहुन्छ। तपाईँको चाहिँ कलिकाको रसपान म गर्दछु। मलाई पनि तपाईँ आफै जस्तो सधैँका लागि शोक रहित बनाइदिनुहोस् भनेको हजुरको नाम पनि अशोक छ हैन। त्यसैले म शोकमा डुबिरहेको छु। मलाई हजुर जस्तै अशोक बनाइदिनुहोस् अब जहिले तहिले। त चैत्र महिनामा जो चैत्र महिना थियो, चैत्र महिनाको अष्टमीमा मातृका गणको पूजा गर्ने मानिसले शत्रुमाथि विजय प्राप्त गर्न सक्दछ भन्ने कुरा अब यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू यस्ता प्रकारका धेरै कुराहरू यहाँनिर बताइएको छ श्री अग्नि पुराणमा। अब नवमी व्रत, दशमी व्रतका बारेमा पनि अगाडि धेरै कुराहरू बताइएको छ। एकादशीको व्रतका बारेमा बताइएको छ, कस्तो प्रकारको एकादशीको व्रत बस्ने यी कुराहरू छन्। अगाडि गएर नवमी व्रतका बारेमा बताउनुहुन्छ। नवमी व्रतकम बक्से भुक्ति मुक्ति आदि सिद्धिदम। अब यसले पनि भुक्ति मुक्ति दिन्छ भनेर बताइएको छ। नवमी सम्बन्धी जुन व्रत छ यो आश्विनको शुक्ल पक्षमा गौरी नवमीको व्रत गरेर देवीको पूजन गर्नुपर्दछ। यस नवमीलाई पिष्टका नवमी पनि भनिन्छ। त्यसको व्रत गर्ने मानिसले देवीको पूजा गरेर पिठाको खानेकुरा खानुपर्दछ। आश्विनका शुक्ल पक्षको जुन नवमीमा अष्टमी र मूल नक्षत्रको योग पर्दछ, सूर्य कन्या राशिमा रहेका हुन्छन्, त्यसलाई महानवमी भनेर भन्ने गरिन्छ। त्यसले सधैँ पापको विनाश गर्दछ। यस दिन 9 दुर्गाहरूलाई 9 स्थानमा अथवा एकै स्थानमा राखेर पूजा गर्नु राम्रो हुन्छ। मध्य भागमा 18 भुजा भएकी महालक्ष्मी र दुवै पार्श्वमा बाँकी दुर्गाहरूको पूजा गर्नुपर्दछ। अन्जन र डमरू सहित निम्नलिखित क्रमले दुर्गाको स्थापना गर्नुपर्दछ। रुद्र, चण्डा, प्रचण्डा अनि चण्डोग्रा, चण्डनायिका, चण्डा, चण्डवती अनि पूज्या, चण्डरूपा र अति चण्डिका, यी सबैका बीच भागमा 18 भुजा भएकी उग्र चण्डा महिषमर्दिनी दुर्गालाई ओम दुर्गे दुर्गे रक्षसी स्वाहा भन्ने दशाक्षर मन्त्रले जप गर्नु। जुन मानिसले यस आदि विधि अनुसार पूर्वोक्त दशाक्षर मन्त्रको जप गर्दछ उसलाई चाहिँ कसैले पनि बाधा गर्न सक्दैनन्। उसका काम कार्य आदिमा कहिले पनि बाधा आउँदैन। भगवती दुर्गाले आफ्ना बायाँ हातहरूमा कपाल, खेटक, घण्टा, दर्पण, तर्जनी, मुद्रा, धनु, ध्वजा, डमरू र पास, यस्तै प्रकारले दाहिने हातमा शक्ति, मुद्गर, त्रिशूल, वज्र, खड्ग, भाला, अङ्कुश, चक्र र शलाका लिनु भएको छ। यस्तै प्रकारले उहाँका आयुधहरूको पनि अर्चना गर्नुपर्दछ। त्यस पछाडि काली काली आदि मन्त्र जप गर्दै खड्गले पशुको वध गरेको यहाँनिर अनुभव गर्दै हामीले चाहिँ पशुको वध त गर्नु हुँदैन। पशु भनेको चाहिँ यहाँ के जो भित्र चाहिँ अहङ्कार छ त्यसको वध गरेको यो हामीले बुझ्नु पर्यो। पशु भनेको चाहिँ हामीले चाहिँ जनावरलाई ल्याएर वध गर्नु भनेको होइन। ल हेर्नुहोस् है, आफूभित्र रहेको त्यो पशुत्वपनलाई चाहिँ त्यसलाई चाहिँ हटाएको आफूले अनुभव गर्नुपर्दछ। त्यो मन्त्र काली काली वज्रेश्वरी लोह दण्डाय नमः हो, यो मन्त्र पढ्नुपर्दछ। बलि दिएका चाहिँ जो यहाँनिर कुराहरू रहेका छन् प्यारा भक्त भागवतहरू। अब यहाँनिर हामीले बलि चाहिँ नरिवलको पनि दिन सक्दछौँ। विभिन्न कुराको पनि यहाँनिर बलि दिन सकिन्छ। फलफुल आदिको बलि दिन सकिन्छ। अब यहाँनिर अन्य विभिन्न धेरै कुराहरू छन्। अनि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वासुदा नमस्तुते नाम की अम्बिका, तपाईँलाई नमस्कार छ भन्ने मन्त्रले देवीको स्तुति गर्नु। पञ्चामृतले देवीलाई स्नान गराउनु। विविध उपचारले उहाँलाई पूजा गर्नुपर्दछ। देवीका लागि भनेर गरिएको ध्वजदान, रथयात्रा एवं बलिदान यी सबै अभिष्ट वस्तुहरू प्राप्त गराउने हुनेछन् अथवा हुन् भन्ने यो प्रार्थना गर्नुपर्दछ भनेसम्मका आजका कथा प्रसङ्गहरू यहाँसम्म। अब भोलि यहाँबाट उताको कथा प्रसङ्ग हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय हो।